रामपाल त जेलमा छन् तर उनको त्यो समूहलाई नेपालमा परिचालन भारतबाटै भइराखेको हो या नेपालमा पनि ती उनका अनुयायीहरूले कसैले अब त्यो त्यसको चाहिँ कमान्डिङ सम्हालिराखेको जानकारी छ यहाँहरूलाई? नेपालमा खासै उनको यस्तो कमान्डिङै गर्न सक्ने हैसियत कसैको देखिएको छैन। मलाई अस्ति एकजना गुरुवरले अर्घाखाँचीको हवाला दिएर भारतको उहाँको त्यो मुख्य व्यक्ति यहाँ अर्घाखाँची आउनुभएको हुन्थ्यो भनेर उहाँले सूचना दिनुभयो। त्यहाँबाट त्यो उहाँहरूले अर्घाखाँचीमा त्यो कार्यक्रम गर्नको लागिलाई चाहिँ त्यहाँका स्थानीय गुरुहरू अथवा अग्रजहरूले चाहिँ यो गीता होइन, यो धर्म होइन भनेर उहाँले प्रतिवाद गर्दाखेरि त्यहाँको स्थानीय प्रशासनले पनि हामीहरूलाई अवरोध गरौँ भन्ने सूचना दिनुभयो। हामी केही दिन पछाडि अर्घाखाँचीका ती अग्रजहरूसँग भेट्नको लागि जाने तयारी गर्दैछौँ। अहिले कोभिड र कोरोनाका कारणले हामी चटपटाउन सकेका छैनौँ। तपाईँलाई जानकारी होला, आज गए रातिदेखि काठमाडौँमा पनि फेरि भेला हुन, सभा सम्मेलन गर्नको लागिलाई चाहिँ बन्देज लगाएको छ स्थानीय प्रशासनले। त्यसले गर्दाखेरि हामीलाई केही समस्या छ। यहाँभित्र कोही खास उहाँहरूको त्यस्तो देखिएको छैन। जस्तो यहाँ पाइलट बाबाका मानिसहरू देखिनुहुन्छ, यहाँ अरू भारतका धर्मगुरुहरूका उयोहरू पनि देखिनुहुन्छ, जस्तो रविशङ्करको देखिनुहुन्छ, अरू देखिनुहुन्छ। तर उहाँको रामपालको चाहिँ यही हो भन्ने व्यक्ति पात्र कोही खास देखिनु भएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले ठम्याउन सकेका छैनौँ। भारतवर्षबाट कसरी गरिरहनु भएको छ या उहाँहरू अर्को इसाईसँग अथवा अरू कसैसँग पनि उहाँहरूको साथगाँठ छ, त्यो दुईटाको कुरोको फाइन्ड आउट हुन जबसम्म हामी स्थानीय रूपबाट पुग्दैनौँ, गाउँ पुग्दैनौँ, तबसम्म हामीले यो कुरोलाई पत्ता लगाउन गाह्रो। अनि यी पुस्तकहरू कुन भाषामा चाहिँ छापिएर वितरण गरिँदैछन्? हाम्रै नेपाली भाषामा छ, नेपाली भाषामै छापिएको छ, घर घर पुर्याइन्छ। तपाईँले अहिले त्यो किताब बजार प्रेसमा गएर छाप्नु पर्यो भने कम्तीमा 100 रुपियाँ पर्छ भने तपाईँलाई निःशुल्क अथवा तपाईँको घरको ढोकामा पुर्याइन्छ। तपाईँले माग्नु पर्दैन, ती जम्मै पुर्याइन्छ। त्यो पुर्याउनुको अर्थ नै के हो त भन्दाखेरि उहाँहरूलाई आफूलाई कतै न कतै कुनै न कुनै रूपबाट आफ्ना प्रचारहरू उहाँहरूले पुर्याउनु परेको छ, मानिसलाई दिग्भ्रमित बनाउनु परेको छ। जसलाई साँच्चै गीताको ज्ञान छैन त्यसले सिद्धेर त्यो किताब पाएको त गीता भनेको यही रहेछ भन्ने नै बुझ्छ। तर एकपल्ट हरेक अग्रजहरूले अब दुईटा गीता होइन, म चाहिँ के भन्छु भन्दाखेरि पनि मलाई केही गुरुहरूले भन्नुभयो दुईटा किताब सँगै राखेर पढ, त्यो पढाइसकेपछि थाहा भइहाल्छ नि भन्नुभयो। म त्यो पक्षमा छैन। यो गीताको किताब जहाँ भेट्नुहुन्छ त्यहीँ आगो लगाइदिनुहोस्, जहाँ भेट्नुहुन्छ त्यहीँ फ्याँकिदिनुहोस्, च्यातिदिनुहोस्। तपाईँले भगवान्लाई ढोक्नुहुन्छ भने भगवान्को गीताको किताब जुन तपाईँका बुवा बाजे बराजुदेखि चलिआएको किताब त त्यही किताब सिरानीमा राखेर तपाईँ सुत्नुहोस्। तपाईँ राति सुतिरहेको बेलामा तपाईँको प्राण गयो भने पनि स्वर्गलोकमा पुगिन्छ भन्ने एउटा जुन छ त्यो वासना छ, भावना छ, त्यो भावनाले शाश्वत रूप त्यतिखेरै दिन्छ। त्यसले गर्दाखेरि यो गीताको किताब भनेको एउटा अपराधको श्रृङ्खलामा यस्तै भयो भने त भोलि एउटा अर्को कोही अपराधीले पनि जेलमा बसिरहेको अपराधीले चाहिँ म धर्म लेखिदिन्छु, धर्मको व्याख्या गरिदिन्छु, त्यो मेरो धर्मको पछि लाग्यो भनेर पनि धर्म हुन्छ? इमार्थ हुन्छ। धर्म भनेको म चाहिँ एउटा पक्ष के पनि छु त भन्दाखेरि नि बाबुबाजेसँगबाट दुईटा चिजको हस्तान्तरण हुन्छ, पुस्तान्तरण हुन्छ। एउटा बाबुबाजेले कमाएर राखेको पैतृक सम्पत्ति हुन्छ, अर्को संस्कार पनि हुन्छ। संस्कारभित्र धर्म पर्छ। बाबुबाजेले चलाइरहेको जुन संस्कार छ त्यो संस्कार पनि पुस्तान्तरण हुन्छ, त्यो पनि क्रमशः तल आउनुपर्छ। त्यसमा फेरबदल हुँदैन, त्यो सम्भव हुँदैन, त्यो सत्य पनि होइन। यो रामपालसँग सम्बन्धित विषयवस्तुलाई लिएर यहाँहरू चाहिँ सर्वोच्च अदालतमा चाहिँ जानुभयो र अब यहाँको चाहिँ प्रारम्भिक विवरण अनुसार मैले सामाजिक सञ्चार अथवा समाचारबाट प्राप्त जानकारी अनुसार हिन्दू धर्ममाथि चाहिँ आघात पुग्ने किसिमको गतिविधिहरू भएको कारणले रोक लगाउन माग गरिएको हो भनेर भन्नुभएको छ। रामपालका शिष्यहरूको के त्यस्तो गतिविधि चाहिँ भइराखेको छ नेपालमा? रामपालका गतिविधिहरू उहाँका शिष्यहरूले अहिले नेपालमा चाहिँ टेलिफोन अथवा फेसबुक, मेसेन्जरहरू, विभिन्न सञ्चार माध्यमहरू अथवा सामाजिक सञ्जालहरूबाट चाहिँ उहाँहरूले एउटा दुईवटा तिनवटा किताबहरू अथवा झन्डै 14-15वटा किताबहरू उहाँहरू चाहिँ उपलब्ध गराउनुहुन्छ। उहाँहरूले अत्यन्त न्यून मूल्यमा पनि बेच्नुहुन्छ र उहाँहरूले उस्तै पऱ्यो भनेदेखि घर घर डेलिभरी गर्नुहुन्छ। त्यो किताब चाहिँ उहाँहरूले आफ्नो एउटा धर्मग्रन्थ हो यो,
यो यहाँहरूले योभन्दा अगाडि जनगणना जुन तथ्याङ्क विभागले तयार पारेको जनगणना लिने फारम थियो सो विषयमा पनि धर्म सम्बन्धी कुरा लेख्नेमा चाहिँ गलत भएको छ भनेर सर्वोच्च अदालत नै धाउनु भएको थियो। त्यसपछि सर्वोच्च अदालतले एउटा फैसला दियो र त्यसपछि त्यो जनगणना अहिले जो भइराखेको छ, काम भइराखेको छ, यो कुरालाई पनि यहाँहरूले हेरिराख्नु भएको छ होला नि, निहालिराख्नु भएको छ। हामीहरू निरन्तर त्यो कुरोको फलोअपमा छौँ। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवालमा आज म सामाजिक एवं धार्मिक अभियानकर्ता सुभाष ढकालसँग कुराकानी गर्न गइराखेको छु र उहाँलाई म मेसेन्जर कलमा जोड्ने प्रयास गर्दैछु। उहाँसँग मैले धार्मिक तथा सामाजिक विषयमा कुराकानी गर्नेछु। खास गरेर अहिले जनगणनाको क्रममा धर्मको महलका विषयमा पनि उहाँहरू योभन्दा अगाडि सर्वोच्च अदालत गएर सर्वोच्चको फैसला आफू अनुकूल आएको थियो उहाँहरूले हालेकै रिटमा, र अहिले फेरि चाहिँ उहाँहरू मध्येव सुभाष ढकाल सर सर्वोच्च अदालत जानुभएको छ। हिन्दू धर्मावलम्बी अथवा सनातन हिन्दू धर्मलाई बदनाम गर्ने किसिमले विभिन्न धर्मगुरुहरू का नाममा नेपालमा अवांछित गतिविधि भएको र त्यो गतिविधिहरूलाई रोक लगाउनु पर्ने विभिन्न पुस्तकहरू, गीताका नाममा चाहिँ नक्कली गीताहरू प्रकाशन गर्ने, धार्मिक पुस्तकहरू भनेर दिग्भ्रमित गर्ने खालका पुस्तकहरूमा रोक लगाउनु पर्ने, बिक्री वितरणमा र ती अभियानहरूमा धर्मका नाममा हिन्दू धर्ममाथि नै प्रहार हुने किसिमका गतिविधिहरू कुनै पनि धर्मगुरुको नाममा हुनु हुँदैन भन्ने माग राख्दै सर्वोच्च अदालतको ढोका ढकढक्याउन उहाँ जानुभएको छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु र हामीसँग जोडिसक्नु भएको छ। यो रामपालसँग सम्बन्धित विषयवस्तुलाई लिएर यहाँहरू चाहिँ सर्वोच्च अदालतमा चाहिँ जानुभयो र अब यहाँको चाहिँ प्रारम्भिक विवरण अनुसार मैले सामाजिक सञ्चार अथवा समाचारबाट प्राप्त जानकारी अनुसार हिन्दू धर्ममाथि चाहिँ आघात पुग्ने किसिमको गतिविधिहरू भएको कारणले रोक लगाउन माग गरिएको हो भनेर भन्नुभएको छ। रामपालका शिष्यहरूको के त्यस्तो गतिविधि चाहिँ भइराखेको छ नेपालमा? रामपालका गतिविधिहरू, उहाँका शिष्यहरूले अहिले नेपालमा चाहिँ टेलिफोन अथवा फेसबुक, मेसेन्जरहरू, विभिन्न सञ्चार माध्यमहरू अथवा सामाजिक सञ्जालहरूबाट चाहिँ उहाँहरूले एउटा दुईवटा तिनवटा किताबहरू अथवा झन्डै 14-15वटा किताबहरू उहाँहरू चाहिँ उपलब्ध गराउनुहुन्छ। उहाँहरूले अत्यन्त न्यून मूल्यमा पनि बेच्नुहुन्छ र उहाँहरूले उस्तै पऱ्यो भनेदेखि घर घरमा डेलिभरी गर्नुहुन्छ। त्यो किताब चाहिँ उहाँहरूले आफ्नो एउटा धर्मग्रन्थ हो यो, र यो हिन्दूहरूले चाहिँ जुन एउटा सनातन धर्मदेखि सुरुवातदेखिको इतिहासदेखिको जतिखेरदेखि पहिलेदेखि सनातन धर्मको सुरुवात हुन्छ अथवा धर्मको सुरुवात भएको छ त्यो थाहा छैन, तर त्यसको सुरुवातदेखि नै गीताहरू लेखिएका, गीताहरूको गरिएका किताबहरू चाहिँ रामपालले यो गीता होइन, मैले यो बनाउँदै गरेको गीता चाहिँ गीता हो भनेर उहाँहरूले चाहिँ लेख्नु भएको हुन्छ। त्यो लेखेको गीताको विषयवस्तुमा चाहिँ गएर के भन्नुहुन्छ त भन्दाखेरि पनि ब्रह्मा विष्णु महेश्वरी मै हुँ, मेरा चुहरू हुन्, म यो अरू कोही पनि छैन, म अनि धर्मको सबैभन्दा माथिको मुख्य व्यक्ति नै मै हुँ भनेर भन्नुहुन्छ। र उहाँ चाहिँ अहिले यतिखेर इन्डियाको एउटा कारागारमा सर्वोच्च सहित अथवा चाहिँ उहाँको आजन्म जीवन कैदको उहाँ चाहिँ कैद भुक्तान गरिरहनु भएको हुन्छ। खैर उहाँका अपराधका विषयवस्तुमा हामी नलाग्यौँ, उहाँका ती सजायहरू उहाँलाई चाहिँ त्यहाँको कानुनले गर्ला, उहाँ चाहिँ हाम्रो देशको नागरिक पनि हुनुहुन्न। तर हामीहरूका देशभित्र हामीहरूका मानिसहरू, हाम्रा वृद्ध बुवा आमाहरू अथवा हाम्रा वृद्ध समाजका अग्रजहरूलाई जुन एउटा गीता भनिसकेपछि परेको छाप थियो, त्यो छापको विरुद्धमा ल्याइएको एउटा यो किताबले गर्दाखेरि यो एउटा ठुलो नकारात्मक सन्देश गयो। हामीहरूका धर्मलाई छिया बनाउनका लागि विभिन्न किसिमका तानाबानाहरू बुन्ने सुरुवातहरू भए। ती सुरुवातहरूको विरुद्धमा हामीहरू चाहिँ अब फेरि सङ्गठित हुनुपर्छ। हाम्रा जे सही सनातन धर्महरू छन् ती सनातन धर्महरूलाई जोगाउनुपर्छ भनेर जाँदाखेरि हामीले धेरैपल्ट उहाँहरूलाई गरेर अनुरोध गर्यौँ।
तपाईँले यस्ता अनर्गल किसिमका किताबहरू बजारमा नलानुहोस्, यो गलत हो भनेर भन्दाखेरि उहाँहरूको त्यो कुरो गर्नु भएन। त्यो नगरिसकेपछि उहाँहरूले यो सञ्जालका माध्यमबाट, यो सामाजिक सञ्जालका माध्यमबाट उहाँहरूले धेरैभन्दा धेरै ठाउँमा यी किताबहरू पुर्याउनु भएको हुन्छ। अब हामी लगभग अन्तिम चरणमा आएका छौँ। हामीले नेपाल सरकारलाई पनि यो प्रयास गर्यौँ, उहाँहरूले पनि यसमा खासै चासो दिनु भएन। अब हामीहरू नेपालको संविधानलाई टेकेर संविधान अनुसार नै यो किताब वर्जित गरियोस्, अब यो किताब नेपालभित्र कतै पनि बिक्री वितरण कहीँ पनि यसको प्रचार प्रसार गर्न नपाइयोस् भनेर हामी सर्वोच्च अदालतका ढोका ढकढकी आएका छौँ। रामपालले वितरण गर्ने पुस्तकहरू जो छन् तिनीहरूको विषयवस्तु चाहिँ के हुन्छ? त्यो धर्मग्रन्थ होइन, उनीहरू धर्मग्रन्थ भन्छन्, हामी धर्मग्रन्थ होइन भन्छौँ। उनी एउटा अपराधी मानसिकताका पात्र हुन्। उनले धर्मको व्याख्या गरेर धर्मको ओढ्नी ओढेर बर्को ओढेर उनी आफूलाई समाजमा पवित्र देखाउन चाहन्छन्, जबकि त्यो होइन। धर्म भनेर भनेको हामीहरूको यहाँको गीता भनेर भनेको श्रीमद् भागवत गीता भनेको अथवा हाम्रा यहाँका महाभारत रामायणहरू हामी बुझ्छौँ। कतिपय भारतका विशिष्ट विद्वानहरू गुरुहरू हुनुहुन्छ, भारतका गुरुहरूमाथि त पनि हाम्रो घृणा छैन, कुनै अन्यथा छैन। शङ्कराचार्यहरू भारतवर्षकै हुनुहुन्छ, हामी उहाँहरूलाई बुझ्छौँ। कयौँ महामण्डलेश्वरहरू हुनुहुन्छ, उहाँहरूमाथि हाम्रो आस्था छ, त्यसमा कुनै छैन। तर अपराध हो। अपराधलाई छोप्नका लागिलाई, अपराधभित्रको उ गर्नका लागिलाई म देउता हुँ, बहिनी सबै कुरो हुँ, तिमीहरूका अरू कोही पनि देउता छैनन्, केही पनि होइन, मलाई पुज्नु, तिमीहरूले मलाई हेर्नु भनेर भन्ने कुरोमाथि कोही व्यक्ति आउँछ, पाप उठिन्छ भनेदेखि हाम्रा सनातन धर्मको विरुद्ध कसैले हत्ती उडाउनु खोज्छ भने त्यसको प्रतिकार गर्नु अब हाम्रो कर्तव्य। यो मेचीदेखि महाकालीसम्मै उहाँहरूका गतिविधिहरू निकै नै धेरै भएको थाहा पाएर तपाईँहरू अदालत जानुभएको हो? हामीले त्यो थाहा पाएका छौँ, प्रसङ्ग जोडिहाल्नु हो। हामीहरू दसैँको लगत्तै पछाडि कसैसँग कुनै संस्थासँग आबद्ध नरहनु भएका व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू, केही युवाहरू हामीहरू मिलेर मेचीदेखि महाकालीसम्म हामीहरू एउटा क्याम्पेनिङ गरेर हिँड्दैछौँ। यो कुरो के हो, बेधर्मी भनेको के हो, संस्कार भनेको के हो भन्ने कुरोमा हामीहरू केही न केही हदसम्म स्थानीय रूपबाट स्थानीय व्यक्तिहरूलाई बुझाउनको लागिलाई, बताउनका लागिलाई, भाइचारा रिलेसनबाट त्यो कुराहरूका सही तथ्य कुरो लिएर जानका लागिलाई हामीहरू यो दसैँको लगत्तै हिँड्ने तयारीमा छौँ। र हामीहरू उहाँहरूको सञ्जाल मेचीदेखि महाकालीसम्म कहाँ के गरिरहनु भएको हुन्छ भन्ने कुरो दिएका छौँ। हामीहरूलाई रामपाल एउटा पाड हो। रामपाल जस्तै अरू विधर्मीहरू पनि छन्, तिनीहरूसँग पनि क्रमशः हामीहरूको परिरहेको छ। हामी उनीहरूसँग पनि यी चिजहरूलाई जोडेर एकै ठाउँमा हाम्रा गुरुहरूलाई अथवा हाम्रा धार्मिक गुरुहरूलाई, अग्रजहरूलाई, हाम्रा धर्म गुरुहरूमा पनि कसैको केही कमी कमजोरी छ भने हामीहरू उहाँहरूलाई पनि गर्नुपर्छ, कारवाही गर्नुपर्छ, उहाँहरूलाई पनि गर्नुपर्छ, ठेगानमा राख्नुपर्छ भन्ने कुरोमा हामी एकदम दृढ छौँ। त्यसैले गर्दाखेरि धर्म अर्कै कुरो हो, अपराध अर्कै कुरो। अपराधलाई कानुनले सजाय गर्छ, कानुन धर्मले जन्माउँछ। हाम्रो सिद्धान्त त्यो हो। धर्मभन्दा माथि एउटा, संस्कारभन्दा माथि एउटा अरू चिज हुँदैन। संस्कारले उसको घर परिवार इष्टमित्र सबैको कुरोलाई एउटा उ दिन्छ, प्रतिनिधित्व गर्दछ भनेदेखि धर्मले कानुन बनाउँछ, कानुनले त्यसलाई शासन गर्छ। र त्यो धर्म मास्टका लागि गरिएका यो श्रृङ्खलाबद्ध विशेष त 61-62 को नेपालको परिवर्तन भइसकेपछि धर्मनिरपेक्ष भनिसकिएपछि नेपालमा जुन किसिमको एउटा धर्मको नाममा चोट बोकिरहनु परेको छ, हामीहरूले जति हामीले यसको खेपिरहनु परेको छ, त्यसको विरुद्धमा अब कहीँ न कहीँबाट यो कुरोहरूलाई आवाज उठाउनु पर्दछ। केही गुरुहरूको पनि यहाँभित्र एउटा गलत मानसिकताहरू रहिसकेपछि हामीले गुरुहरूसँग पनि सहकारी गर्ने प्रयास गऱ्यौँ, हामीले उहाँहरूलाई झल्झगाउने प्रयास गऱ्यौँ। र उहाँहरूसँगको सहकार्य गर्दै जाँदाखेरि कतिपय कुराहरू सबै गुरुहरूको भनाइ के छ भन्दाखेरि पनि हामीहरूको संस्था मार्फतबाट यो कार्य होस् भन्छ। हामीले उहाँहरूलाई भन्यौँ तपाईँहरू सबै एक ठाउँमा बस्नुहोस् अनि एउटा हुन्छ। तपाईँहरू भिन्न भिन्नै किताको गठजोड गरेर बसेर हाम्रोमा आइज भनेर तपाईँहरूले हामीलाई नभन्नुहोस्। हामी धर्म बचाउनमा हिँड्छौँ, तपाईँहरू जो जहाँ जहाँ हुन्छ त्योबाट प्रयोग गरिदिनु भनेर हामीले उहाँहरूलाई भन्यौँ। अब को कति गर्नुहुन्छ त्यो थाहा छैन। मैले तपाईँको आजको यही कार्यक्रम मार्फतबाट अनुरोध गर्छु देशभरिका सबै तमाम गुरुजनहरूलाई पर्सि 18 गते, असोज 18 गते यो रामपालको विषयवस्तुमा मुद्दा पेशी छ, सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। त्यो दिन सबैले जो रामपालका गतिविधिहरूबाट आजित हुनुभएको हुन्छ उहाँहरूले आफूलाई सशरीर उपस्थित भएर यो कुरो गलत हो भन्ने कुरोमा एकैबेलता जनाइदिनको लागि पनि अनुरोध गर्छु। यो चाहिँ हाम्रो मेरो व्यक्तिगत अभियान होइन, यो समाजको अभियान हो, सामाजिक अभियान हो। यो सामाजिक अभियानमा
हामीहरूको तपाईँलाई थाहा होला गाउँघरतिर अहिले पनि कोही बिरामी भएर मृत्युको मुखमा पुग्यो भनेदेखि ए बाबु यसलाई गीता पाठ गरेर 2 हरफ भए पनि सुनाइदिएन भन्ने चलन छ। त्यो गीता र रामपालको गीता एकताली कम्पेयर गरेर हेर्नुहोस् त कत्रो ठुलो अपराध छ। मर्ने बेलामा पनि हामीहरूले हाम्रा संस्कार नपाउने, अन्तिम समयमा नि हाम्रा रीतिरिवाज हामीले नपाउने, बाँचुन्जेल त पाइनौँ, मर्ने बेलामा पनि अपराधीको किताबहरू पढेर हामीले जानुपर्ने भने योभन्दा ठुलो विडम्बना राज्यको के हुन्छ। त्यसका लागि हामीहरूको यो लडाइँ सुरुवात हो। हामीहरू रामपाल मात्रै होइन, रामपाल हामीहरूको लागि एउटा पात्र हो। रामपाल जस्ता अरू धेरै पात्रहरूसँग हामीहरूको लडाइँको श्रृङ्खला सुरुवात हो। जनगणनामा मुद्दा हाल्यो, जनगणनामा हामीहरू अझै पनि अलर्ट भएर बसेका छौँ के गर्दैछन् भनेर। रामपाललाई मुद्दा हाल्यो, रामपालको हो। अहिले सुन्नुभएको होला, यहाँलाई एउटा अर्को सूचना पनि सेयर गरौँ। पोखरामा पनि यसै गरेर धर्म प्रचार गर्ने हिन्दूहरूलाई सिद्ध्याउन पसेका केही पात्रहरूलाई केही दिनको लागि नै मात्रै होइन, पूर्वपक्षको लागि थुनामा लानु भनेर इसाई धर्मका व्यक्तिहरूलाई चाहिँ कोरियन नागरिकहरूलाई चाहिँ 4 जनालाई जिल्ला अदालत, कास्की जिल्ला अदालतले पठाएको छ। अब त्यहाँको त्यो मुद्दा फलोअप गर्न हामीहरूको टिम त्यहाँ पोखरा पनि जाँदैछौँ। उनीहरू सम्भवतः पुनरावेदन उच्च अदालतमा उनीहरू जाँदैछन् भन्ने सूचना पाएका छौँ। त्यसको अलर्ट गरेर हामीहरू पनि तयारी अवस्थामा बस्दैछौँ। त्यसले गर्दाखेरि हामीहरूलाई धर्मको विषयवस्तुमा, सामाजिक रूपान्तरणको विषयवस्तुमा, हामीहरूका गरिबीका कुराहरूमा कसैले आक्रमण गर्न खोज्छ भने त्यो अब हामीहरूको लागि सही हुँदैन, हामी त्यो कुरो सक्दैनौँ। यो रामपालले कस्तो समूह अथवा कस्तो सम्प्रदाय चाहिँ खडा गरेको छ र त्यसको नाम चाहिँ के दिएछ? सतपाल गुरु महाराज भनेर उहाँ आफूलाई साहेब गुरु महाराज भनेर भन्नुहुन्छ। काठमाडौँको हनामनगरमा उहाँको एउटा सम्पर्क कार्यालय भेटिएको छ। उहाँको चाहिँ कस्तो देखियो भने मैले 2 किसिमको, अब यहाँले भन्नुभयो 2 किसिमका धर्म यो बेधर्मीहरूको उपस्थिति देखिएको छ। महेन्द्र राजमार्गको छेउछाउ अथवा नेपालको तराई बेल्ट भनेर भनिन्छ, जहाँ त्यो तराई बेल्टको छेउछाउतिर रामपालहरूको कसरत अलिक बढी देखिन्छ, त्यहाँतिरको उनीहरूको उपस्थिति अलिकति बढी देखिन्छ। तर नेपालको पहाडी भूभाग छुने अथवा महेन्द्र राजमार्गभन्दा उत्तरी बेल्टतिर लागिसकेपछि अथवा पहाडी भूभागतिर अथवा भित्री मधेसतिर चाहिँ इसाईहरू अथवा क्रिस्चियनहरूको बढी चकचकी देखिने, त्यतातिर उनीहरूको प्रवेश भएको देखिन्छ। र रामपालसँग पनि कहीँ न कहीँ क्रिस्चियनहरूको कतै गठजोड छ कि भन्ने आशंका देखिन्छ, किनभने तराईमा उनीहरूको उपस्थिति हुन सकेको छैन, क्रिस्चियनहरूको उपस्थिति खासै उल्लेख्य हुन सकेको छैन। तर रामपालवालाहरूको चाहिँ उपस्थिति ठुलो मात्रामा देखिएको हुनाले हामीहरूले त्यो कुरोलाई यो कुरो 2तिरको डिभाइड गरेर लिएर गएका छौँ। हामीहरू पहिला सुरु महेन्द्र राजमार्गको छेउछाउलाई यो कुरो दसैँ पछाडि लिएर जानेछौँ। रामपालसँग केही तराई मूलका मानिसहरू अथवा तराईमा रहनुभएका मानिसहरू उहाँको निकटतममा बसिरहनु भएको आभास भएको छ। उहाँहरूले अब गीता अथवा आफूले लेखेको अथवा रामपालद्वारा तयार पारिएको पुस्तकहरू वितरण गर्ने, त्यसपछि त्यो जुन अहिले वैदिक रूपमा अथवा सनातन रूपमा हामीले अभ्यास गरिराखेका संस्कारगत कुराहरूलाई पनि छोड्दै जानु पर्छ भन्ने कुरा पनि सिकाउँदै गरेको चाहिँ थाहा भएको छ। उहाँहरूले आफ्नै किसिमको कल्चर लिएर आउन खोज्दै हुनुहुन्छ। उहाँहरूले आफ्नै किसिमका धर्म संस्कार संस्कृतिहरूलाई विकास गर्न खोज्दै हुनुहुन्छ। ती कुराहरूलाई चाहिँ अझै पनि हाम्रा समाजमा उहाँहरूका किताब पढिरहेका व्यक्तिहरूले त्यो कुरोलाई रुचाइसकेको अवस्था चाहिँ छैन। त्यसैले हामीहरूलाई यो समय उपयुक्त समय हो कि तपाईँहरूले यो पढ्दै गरेको गीता चाहिँ गलत गीता हो, यो रामपालको गीता गलत हो, यो गीता सही हो भनेर हामीहरूका सनातन धर्मदेखि चलिआएका जुन गीता छन् ती गीताहरूलाई लिएर जाने, ती गीताका कुराहरूलाई जस्तो गीताको श्लोकहरू मूल श्लोकहरू उही भएको तर त्यसको भाष्य मात्रै फरक बनाएको हो कि रामपालले श्लोकहरू पनि नयाँ चाहिँ सृजना गरेको अवस्था हो? उहाँको त्यो भन्दाखेरि पनि श्लोक भन्दाखेरि पनि उहाँले यदा कदा कुनै श्लोकहरू राख्नु भएको भएदेखि अर्को कुरो, तर उहाँको त नियत नै के हो त भन्दाखेरि पनि भगवान नै छैन। ब्रह्मा विष्णु महेश्वरै कोही होइन, म हुँ, म त भगवानको रूपबाट म अवतारमा आएको हुँ भनेर त्यो पात्रको अरू किताब र शरीरको हामीहरूलाई खासै कुरो के हो। तर उनलाई हामीले कानुनी रूपबाट चिन्दाखेरि भारत सरकारको नागरिकको हैसियतबाट हामीले उनलाई चिन्दाखेरि त उनी एउटा अपराधी हुन्। अपराध गरे बापतमा उनी भारत सरकारको जेलमा छन्।
उनले त्यो सजाय भुक्तान गरिरहेका छन्। त्यसले गर्दाखेरि उनका किताब हामीले चार्ल्स सोबराजको किताब पढ्ने हो भनेदेखि एउटा अपराधीको हो, त्यसले अपराध कसरी गर्दछ भनेर मात्रै ज्ञान लिने। रामपालको पनि त्यही एउटा अपराधी हुन्, उनी अपराध गरे बापतमा उनको किताब चाहिँ अपराधीको जीवनशैली कस्तो हुन्छ, उनीहरूको दिनचर्या कस्तो हुन्छ भनेर उनको जीवनी पढ्ने हो भने त्यो सार्थक होला। तर एउटा अपराध गरेर जीवनमा गइरहेको मानिसको विषयवस्तुमा हामीहरूले धर्म ग्रन्थ भनेर उनको पढ्नु पर्यो भने त त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ। हामी त बिना अपराधको कुनै पनि घटना नगरेको हामी खत्तर स्वामी र उसलाई समान रूपमा राख्न सक्छौँ, कल्पना गर्न सक्छौँ। हाम्रो योगी नरनाथसँग रामपालको कम्पेयर गर्न सक्छौँ। यी त हाम्रा जिउँदा देउता हुन्, यिनको तुलनामा त यी हाम्रा जिउँदा देउता हुन् जो हाम्रो सामुन्यमा उभिनुहुन्थ्यो, दर्शन दिनुहुन्थ्यो, ज्ञान दिनुहुन्थ्यो। अनि यिनका ज्ञानका अगाडि रामपालको ज्ञानको कुनै अर्थ छ? त्यसले गर्दाखेरि यी गुरु होइनन्, यी धर्मगुरु होइनन्, यिनी कुनै ऊ होइनन्। त्यसले गर्दाखेरि यिनीसँग त्यो ज्ञान नभएको हुनाले यिनले बरु गर्नु पर्थ्यो के भन्दाखेरि यिनको यदि सही कुरो लिएर हुन्थ्यो कि उनले हाम्रो त्यही गीताबाट पाठ गरेर पारायण गरेर पूजाआजा गरेर त्यसैबाट उनी गएको भएदेखि हो यिनी सही हुन् भनेर। मैले त भगवान मै हुँ, ब्रह्मा मै हुँ, विष्णु मै हुँ, म यो अवतारै म लिएर आएको छु, भगवानको अवतारै मैले लिएर आएको छु भन्ने। अनि यही मर्त्यलोकमा गएर चाहिँ उनले चाहिँ अपराध गरेर सरकारले उनलाई लगेर थुन्नुपर्ने, अपराधीको रूपबाट लगेर राख्नुपर्ने अनि हामीले उनलाई पुज्नुपर्ने भन्ने कुरो हुन्छ। उनको किताबै होइन, म उनको किताबलाई नाम लिँदाखेरि पनि फेरि पुल्ला गर्नुपर्छ भन्ने सोचाइमा पुगिसकेको मान्छे। त्यति गरिसकेपछि मैले अहिले झन्डै 15-20 दिनदेखि लगातार म सर्वोच्च अदालतमा धाउँदै जाँदा मैले मुद्दा दर्ता गरेँ। मुद्दा दर्ता गरेपछि मलाई लाग्छ त्यहाँ पनि बसिरहनुभएका न्यायमूर्तिहरूले त्यो दुईटा किताबलाई कम्पेयर गर्नुहुन्छ, तुलना गर्नुहुन्छ कि कुन सही गीता हो। उहाँको हरेक न्यायाधीशका बुवा आमा हुनुहुन्छ, उहाँका बुवा आमाहरूले कम्पेयर गर्नुहुन्छ, उहाँहरूले बुवा आमालाई सम्झिनुहुन्छ। जसका बुवा आमा जीवित हुनु होला उहाँले आफ्नो बुवालाई हेरेर भन्नु होला, जसका बुवा आमा मृत भइसक्नु भएको हुन्छ उहाँको अनुहार सम्झेर यो फैसला गर्नु होला। मलाई व्यक्तिगत रूपबाट यसमा चाहिँ तर आलाम संसारले जो हिन्दूहरूको जुन 2 अरबको हाराहारीमा पुगेका हाम्रा हिन्दूहरू हुनुहुन्छ, ती हिन्दूहरूले अध्ययन गर्ने, बुझ्ने र जान्ने विषयवस्तुको हिन्दूको गीता भनेको यही नै हो, सनातन धर्मको गीता भनेको यही नै हो, हाम्रो संस्कारको गीता भनेको यही नै हो भन्ने कुरो उहाँहरूको ठम्मै छ। तर अपभ्रंश संसारमा हरेक ठाउँमा दुष्टहरू हुन्छन्, दुर्जनहरू हुन्छन्। ती दुष्ट दुर्जनहरू भएको ठाउँमा यस्ता किसिमका गतिविधिहरू काहीँ हुँदैनन् भन्ने कुरो होइन, हुन्छ। त्यो भइरहँदाखेरि एउटा पात्रको जन्म भएको छ। यस्ता पात्र हाम्रो देशमा अरू पनि भएका छन्। हामी ती चिजहरूको पनि क्रमशः खोतल्दै जानेछौँ। अहिलेको लागि हामीहरूलाई सबैभन्दा ठुलो समस्याको रूपबाट रामपाल आएको हुँदाखेरि यो रामपालको समस्याको पिलो आएको छ। यो पिलो निचोरेपछि आफै ठिक हुन्छ, आफै जान्छ, केही छैन। रामपाल त जेलमा छन्, तर उनको त्यो समूहलाई नेपालमा परिचालन भारतबाटै भइराखेको हो या नेपालमा पनि ती उनका अनुयायीहरूले कसैले अब त्यो त्यसको चाहिँ कमान्डिङ सम्हालिराखेको जानकारी छ यहाँहरूलाई? नेपालमा खासै उनको यस्तो कमान्डिङै गर्न सक्ने हैसियत कसैको देखिएको छैन। मलाई अस्ति एकजना गुरुवरले अर्घाखाँचीको हवाला दिएर भारतको उहाँको त्यो मुख्य व्यक्ति यहाँ अर्घाखाँची आउनुभएको हुन्थ्यो भनेर उहाँले सूचना दिनुभयो। त्यहाँबाट चाहिँ उहाँहरूले अर्घाखाँचीमा त्यो कार्यक्रम गर्नको लागिलाई चाहिँ त्यहाँका स्थानीय गुरुहरू अथवा अग्रजहरूले चाहिँ यो गीता होइन, यो धर्म होइन भनेर उहाँले प्रतिवाद गर्दाखेरि त्यहाँको स्थानीय प्रशासनले पनि हामीहरूलाई अवरोध गरौँ भन्ने सूचना दिनुभयो। हामी केही दिन पछाडि अर्घाखाँचीका ती अग्रजहरूसँग भेट्नको लागि जाने तयारी गर्दैछौँ। अहिले कोभिड र कोरोनाका कारणले हामी चटपटाउन सकेका छैनौँ। तपाईँलाई जानकारी होला, आज गए रातिदेखि काठमाडौँमा पनि फेरि भेला हुन, सभा सम्मेलन गर्नको लागिलाई चाहिँ बन्देज लगाएको छ स्थानीय प्रशासनले। त्यसले गर्दाखेरि हामीलाई केही समस्या छ। यहाँभित्र कोही खास उहाँहरूको त्यस्तो देखिएको छैन। जस्तो यहाँ पाइलट बाबाका मानिसहरू देखिनुहुन्छ, यहाँ अरू भारतका धर्मगुरुहरूका उयोहरू पनि देखिनुहुन्छ, जस्तो रविशङ्करको देखिनुहुन्छ, अरू देखिनुहुन्छ। तर उहाँको रामपालको चाहिँ यही नै हो भन्ने व्यक्ति पात्र कोही खास देखिनु भएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले ठम्म सकेका छैनौँ भारतवर्षबाट कसरी गरिरहनु भएको छ या उहाँहरू अर्को इसाईसँग अथवा अरू कसैसँग पनि उहाँहरूको साथगाँठ छ। त्यो दुईटाको कुरोको फाइन्ड आउट हुन जबसम्म हामी स्थानीय रूपबाट पुग्दैनौँ, गाउँ पुग्दैनौँ, तबसम्म हामीले यो कुरोलाई पत्ता लगाउन गाह्रो।
अनि यी पुस्तकहरू कुन भाषामा चाहिँ छापिएर वितरण गरिँदैछन्? हाम्रै नेपाली भाषामा छ, नेपाली भाषामै छापिया छ, घर घर पुर्याइन्छ। तपाईँले अहिले त्यो किताब बजार प्रेसमा गएर छाप्नु पर्यो भने कम्तीमा 100 रुपियाँ पर्छ भने तपाईँलाई निःशुल्क अथवा तपाईँको घरको ढोकामा पुर्याइन्छ। तपाईँले माग्नु पर्दैन, त्यो जम्मै पुर्याइन्छ। त्यो पुर्याउनुको अर्थ नै के हो त भन्दाखेरि उहाँहरूलाई आफूलाई कतै न कतै कुनै न कुनै रूपबाट आफ्ना प्रचारहरू उहाँहरूले पुर्याउनु परेको छ, मानिसलाई दिग्भ्रमित बनाउनु परेको छ। जसलाई साँच्चै गीताको ज्ञान छैन त्यसले सिद्धेन त्यो किताब पाएको त गीता भनेको यही रहेछ भन्ने नै बुझ्छ। तर एकपल्ट हरेक अग्रजहरूले अब 2टा गीता होइन, म चाहिँ के भन्छु भन्दाखेरि पनि मलाई केही गुरुहरूले भन्नुभयो 2टा किताब सँगै राखेर पढ, त्यो पढाइसकेपछि थाहा भइहाल्छ नि भन्नु। म त्यो पक्षमा चाहिँ यो गीताको किताब जहाँ भेट्नुहुन्छ त्यही आगो लगाइदिनुहोस्, जहाँ भेट्नुहुन्छ त्यही फ्याँकिदिनुहोस्, च्यातिदिनुहोस्। तपाईँले भगवान्लाई ढोक्नुहुन्छ भने भगवान्को गीताको किताब जुन तपाईँका बुवा बाजे बराबरीदेखि चलिआएको किताब त त्यही किताब सिरानीमा राखेर तपाईँ सुत्नुहोस्। तपाईँ राति सुतिरहेको बेलामा तपाईँको प्राण गयो भने पनि स्वर्गलोकमा पुगिन्छ भन्ने एउटा जुन छ त्यो वासना छ, भावना छ, त्यो भावनाले शाश्वत रूप त्यतिखेरै दिन्छ। त्यसले गर्दाखेरि यो गीताको किताब भनेको एउटा अपराधको श्रृङ्खलामा यस्तै भयो भने त भोलि एउटा अर्को कोही अपराधीले पनि जेलमा बसिरहेको अपराधीले चाहिँ म धर्म लेखिदिन्छु, धर्मको व्याख्या गरिदिन्छु, यो मेरो धर्मको पछि लागेर भनेर पनि धर्म हुन्छ? इमार्थ हुन्छ। धर्म भनेको म चाहिँ एउटा पक्ष के पनि छु त भन्दाखेरि नि बाबुबाजेसँगबाट 2टा चिजको हस्तान्तरण हुन्छ, पुस्तान्तरण हुन्छ। एउटा बाबुबाजेले कमाएर राखेको पैतृक सम्पत्ति हुन्छ, अर्को संस्कार पनि हुन्छ। संस्कारभित्र धर्म पर्छ। बाबुबाजेले चलाइरहेको जुन संस्कार छ त्यो संस्कार पनि पुस्तान्तरण हुन्छ, त्यो पनि क्रमशः तल आउनुपर्छ। त्यसमा फेरबदल हुँदैन, त्यो सम्भव हुँदैन, त्यो सत्य पनि होइन। यो यहाँहरूले योभन्दा अगाडि जनगणना जुन तथ्याङ्क विभागले तयार पारेको जनगणना लिने फारम थियो, सो विषयमा पनि धर्म सम्बन्धी कुरा लेख्नेमा चाहिँ गलत भएको छ भनेर सर्वोच्च अदालत नै धाउनु भएको थियो। त्यसपछि सर्वोच्च अदालतले एउटा फैसला दियो र त्यसपछि त्यो जनगणना अहिले जो भइराखेको छ, काम भइराखेको छ, यो कुरालाई पनि यहाँहरूले हेरिराख्नु भएको छ होला नि, निहालिराख्नु भएको छ? हामीहरू निरन्तर त्यो कुरोको फलोअपमा छौँ। सर्वोच्च अदालतले तथ्याङ्क विभाग नेपाल सरकारलाई एउटा निर्देशनात्मक आदेश दिएको छ। त्यो आदेशमा भनेको छ धर्म, धर्मका पन्थ, पन्थका सम्प्रदाय लगायतका हरेक कुराहरूको पूर्ण जानकारी ती गणकहरूलाई दिएर मात्रै गणनामा पठाउनु होला भनेर, पठाउनु काम गर्नुहोस् भनेर उहाँले चाहिँ निर्देशनात्मक आदेश सर्वोच्च अदालतबाट गएको छ। उहाँहरूले हामी तालिम दिन्छौँ भनेर भन्नुभएको हुन्छ। त्यो तालिमलाई हामीहरू 3 दिन तालिम चलाउँछौँ भनेर उहाँहरूले केही दिन अगाडि एउटा प्रोग्राम निकाल्नु भएको छ। उहाँहरूले त्यो धर्मका विषयवस्तुको ज्ञान नभइकन उहाँहरूले पठाउनु भयो। त्यसरी गयो भनेदेखि हामीहरू त्यसको लागि तत्काल सर्वोच्चको फैसला कार्यान्वयन होस् भनेर मुद्दा दर्तामा जान्छौँ। त्यो कुरोमा कतै शङ्का छैन। हामीहरू कुनै पनि हालतमा हामीहरूका धर्म, संस्कार, संस्कृति मास्नका लागि कसैको पनि गठजोडहरू हुन्छ भने त्यो गठजोड भत्काउनको लागि तयारी अवस्थामा छौँ। हामीहरू कमजोरी अवस्थामा हामीहरू छौँ। हो, हामी राज्यसँग लड्नु परेको छ। हो, हामी एउटा धर्मका सम्प्रदायहरूसँग लड्नु परेको छ। अब रामपालका पनि यहाँ मानिसहरू, केही मानिसहरू भइसकेका छन्। मलाई उहाँहरूसँग लड्नुपर्छ भन्ने होइन, मैले उहाँहरूलाई कुरो बुझाउनुको लागि केही समय लाग्छ। उहाँहरूलाई जसलाई भ्रम छरिएको छ त्यो भ्रम सत्य यो हो भन्नका लागि मैले केही दार्शनिक गुरुहरू अथवा जो अग्रज गुरुहरू हुनुहुन्छ उहाँहरूले साथ दिएर उहाँहरूले त्यहाँ स्थानीय रूपमा गएर यो चिजलाई लानुपर्ने छ। केही इसाईहरूले जात जातिको छुवाछुतको नामबाट त्यहाँभित्र खेलेका छन्। त्यहाँभित्र मैले जातीयता छैन धर्ममा, दलित भन्ने छैन, यो दलित भन्ने शब्दै उच्चारण नगर्नु, समाज नै नचलाउँ यो भनेर भने हामीहरू आफै त्यो कुरोको अगुवाई गरेर हिँडेका छौँ। केही दिन अगाडि काठमाडौँको नयाँ मानेश्वरमा मल्लकालीन समयदेखि नेपालको छक्कु बक्कु भन्ने एउटा मन्दिर छ। त्यो मन्दिर चाहिँ देवीको मन्दिर हो, शक्तिको। त्यो मन्दिरमा सार्कीहरू पुजारी हुनुहुन्छ। त्यो सार्कीको पुजारी भएको ठाउँमा अर्का हिन्दू धार्मिक सामाजिक अभियन्ता अभिषेक जोशी र मैले गएर शनिबारको दिन हामीले त्यहाँ गएर टिको लगायौँ। त्यहाँ दिदीसँग, रोका दिदीसँग टिको लगायौँ
टिको लगाएर हामीहरूले भन्यौँ यो दलित त्यहाँ हामीले टिको लगाउँदै गरेको बेलामा वरिपरि ती जन्मिएका ब्राह्मण क्षेत्रीय समाजका व्यक्तिहरूलाई राख्यौँ। हामीहरू भित्रका जनगणनालाई तक्षत विच्छेद बनाउनका लागिलाई यहाँभित्र चाहिँ धर्मका नामभित्रबाट जुन किसिमको प्रयास गरिएको छ, हिन्दू सिद्धियो सिद्ध्याउनुपर्छ भनेर चिन्तन गर्नेहरूको विरुद्धमा हामीहरू एकै ठाउँमा गठजोड हुनु पर्थ्यो। सबै धार्मिक गुरुहरू एक ठाउँमा आउनु पर्थ्यो। धार्मिक गुरुहरूभित्र पनि केही एउटा सानो सोचाइले गर्दाखेरि त्यो गुरुहरूको सम्भावनाहरू कमजोर देखेँ मैले। तथापि म मेरो ठाउँबाट मेरो भूमिकाबाट म यो कुरा पछि हट्दिनँ। तथ्याङ्क विभागले यदि गर्दाखेरि यो कुरोमा कुनै कारणले छोड्यो, उसले चाहिँ त्यस किसिमका धर्मका कुराहरूमा बदमासी गर्ने प्रयास गर्यो भनेदेखि त्यो बदमासीको लागिलाई तत्काल सर्वोच्च अदालत जान मलाई सर्वोच्च अदालतले एउटा अधिकार सुरक्षित गरेको छ। त्यो अधिकार प्रयोग गरेर म सर्वोच्च अदालत जान्छु। म त्यो कुरोमा किमार्थ म कतैतिरबाट म सह्य भएर म बस्छु। यो मेरो सामाजिक, मेरो नागरिक, मेरो धार्मिक उसभित्रको कर्तव्य हो। म त्यो कर्तव्य निर्वाह गर्छु। जनगणनाकै कुरा गर्दाखेरि यो अहिले भइराखेको जनगणना र योभन्दा अगाडि व्यक्तिले प्राप्त गरेका प्रमाणहरूमा पनि ती कुराहरू उसले मान्दै आएको धर्मको उल्लेख गरिएको हुन्छ र अहिलेको अवस्थामा त्यो चाहिँ धर्मको महलमा फरक पर्यो भने चाहिँ के गर्नुहुन्छ? मलाई अब नडाँटिकन भनेर भन्दाखेरि ओमकार परिवारभित्र भनेर आफूलाई राख्नुहुने सबै धर्मगुरुहरू जो जति हुनुहुन्छ उहाँहरू सबैजना एक ठाउँमा आउने हो भने हामी घट्दैनौँ, बढ्छौँ। अघिल्लो 68 सालको जनगणना भन्दा हामीहरू ओमकार एकताका अभियानमा अहिले बढ्छौँ। अब ती धर्मगुरुहरूभित्रबाट पनि मैले कहीँ कतै अलिकति केही देखेँ। उहाँहरूलाई अलिकति कता कता राजनीतिक गन्ध लागेको जस्तो मलाई थोरै शङ्का छ। उहाँहरूलाई अलिकति दलभित्रको लागेको छ। मैले केही दिन अगाडि सुने, मैले अब लिनुहुन्थ्यो हुँदैन थियो नलिए तापनि सत्य त्यही हो, नेपाली काङ्ग्रेसले पनि इसाईको भातृ सङ्गठन बनायो रे भनेर भन्ने मैले सुने। तर कुनै पनि राजनीतिक दलले हिन्दूको अथवा सनातन धर्मको त वर्गीय सङ्गठन बनाएको छैन। यसले के बुझ्नु पर्यो त भन्दाखेरि हामीहरूका सनातन धर्म मास्टरका लागि राजनीतिक दलहरू पनि यहाँभित्र क्रियाशील हुन आँट्यो। यो भित्रको हामीले काउन्टर एट्याक कसरी गर्ने, कसरी यसलाई प्रत्याक्रमण गर्ने, कसरी हामी अगाडि बढ्ने भन्ने कुरोहरूबाट जान्छ। अब केही दिन अगाडिदेखि समाचारमा एउटा समाचार भाइरल भयो। पशुपतिनाथमा चढाइएको सुनको जलहरीमा 11 किलो घोटाला भयो सुन भनेर आयो। यो हामीहरूको हिन्दूको आस्थाभित्र हो। पशुपतिनाथको जग्गामा चर्चको उयोहरू चाहिँ बन्न थाले, बिल्डिङहरू बन्न थाले भनेर त्यो पनि हाम्रो धर्ममाथिको आस्थाको यी सबै कारणले हामीलाई काहीँ न काहीँ हिर्काएको छ। तर जनगणनाका सिलसिलामा धर्मगुरुहरू सबैजना एक ठाउँमा आउनु भएको छैन। यो एउटा बडो दुर्भाग्यपूर्ण कुरो हो कि सबैजनाले अहिलेको लागि पहिलो कर्तव्य हो हामीहरू जनगणनामा सबैले हिन्दू मात्रै लेख्ने, हामी सनातन धर्म लेख्ने, बुद्धिस्ट मात्रै लेख्ने, कोन मात्रै लेख्ने भनेर जाने हो भनेदेखि हामीहरू साह्रै राम्रो, साह्रै सुरक्षित ठाउँमा छौँ। हामीलाई कसैले चिताउनु पर्दैन हामी यहाँभित्र कमजोर छौँ भन्ने मलाई कतै पनि लाग्दैन। तर केही धर्मगुरुहरूभित्रको एउटा उसमा छ र अदालतले हामीलाई एउटा विशेष अधिकार दिएको हुनाले त्यो अधिकारलाई दिएर मैले अदालतमा, सर्वोच्च अदालतमा बढीमा 1 घण्टाभित्र मुद्दा दर्ता गर्नका लागि मैले मेरो लेखेर तयार गर्नुपर्ने कागजातहरू सबै तयार गरेर बसिसकेको छु। अब तथ्याङ्क विभागसँग त्यो कुरोको वाच गरेर हेरिरहेको छु। जिल्ला जिल्लामा साथीहरूलाई मैले भनिरहेको छु कि तपाईँहरूलाई त्यहाँ तालिम दिँदाखेरि धर्मका विषयवस्तुमा कुनै कुरो दिइएन भनेदेखि, जानकारी दिइएन भनेदेखि त्यो कुरो ठिक हुँदैन। तपाईँहरू तुरन्त सूचना दिनुहोस्, हामीहरू त्यो जनगणनालाई रोक्छौँ। त्यो जनगणना भनेको जनमत सङ्ग्रहको धर्मको महत्त्व, नागरिकको काउन्टिङ त भोटर लिस्टबाट पनि हुन्छ। किन यो जनगणना गर्नु पर्यो? तर भोटर लिस्टबाट भएको जनगणना, भोटर लिस्टबाट भएको गणना चाहिँ भोटरको मात्रै गणना हुँदो रहेछ। अनि यो जनगणनामा चाहिँ धर्म देखिनुपर्ने, अरू चिज देखिनुपर्ने भनेको अहिले तपाईँलाई थाहा होला काठमाडौँभित्रका घर गणना गर्न आउनेहरू पहिलो सुपरभिलेजका टिमहरू भनेर जुन आएका थिए उनीहरूले धेरै ठाउँमा उनीहरूले जनगणनाका मानिसहरूलाई यहाँका स्थानीय बासिन्दाहरूले असहयोग गरेको बात हुन्छ। काठमाडौँ तथ्याङ्क विभागले त्यो सूचनाहरू निकालेर सूचित गरिरहेको छ। तपाईँहरू जानकारी दिनुहोला, त्यो खबरहरू सूचनाहरू दिनुहोला भनेर भनिरहेको छ। अनि यो स्थितिबाट बढिरहेको अवस्थामा हामीहरू निश्चय पनि एउटा कठिन मोडमा, कठिन परिस्थितिमा गुज्रिरहेका छौँ।
हामीहरूले यो काम कारबाही गर्नको लागि अलिकति ढिलो पनि भयो। कोभिडले गर्दाखेरि हामी मान्छेहरूसँग भिडभाड हुनलाई पनि अलिकति समस्या भयो। विभिन्न सञ्चार माध्यमहरूबाट अथवा विभिन्न यो जुमहरू सामाजिक सञ्जालहरूको माध्यमबाट हामीले यो कुरोहरूलाई पब्लिकसँग पुर्याउने काम हामीहरूको भइरहेको छ। त्यो कुरोमा हामीहरू भएका छैनौँ। तर तथापि त्यो भित्र रहँदै पनि यहाँभित्रका आफ्नै किसिमका केही समस्याहरूले हामीहरूलाई रोकिरहेको छ। हामीहरू जनगणनामा सरकारले हामीहरूलाई झुक्क्याउने प्रयास गर्यो, तथ्याङ्क विभागले हामीलाई झुक्क्याउने प्रयास गर्यो भने हामी त्यसको 2 घण्टाभित्रमा, उनीहरूले गर्न त कम्तीमा 7 दिन 10 दिन लाग्छ, हामी 2 घण्टाभित्रमा सर्वोच्च अदालतमा यो मुद्दा दर्ता गरिसकेका हुन्छौँ। त्यस पछाडि जनगणनाका गणकहरूको भविष्य के रहन्छ, तथ्याङ्क कार्यालयले सरकारी अड्डाले गरिरहेको काम कारबाहीमाथि अदालतले प्रश्न चिन्ह उठाएपछि त्यसको औचित्य के रहन्छ, त्यो कार्यालयको काम के रहन्छ भन्ने कुरो उहाँहरूको भविष्यको निर्धारण उहाँहरूले गर्नुहुन्छ। यदि उहाँहरूले हामीलाई नडाँडिकन सही सत्य रूपबाट यो काम गर्नुभयो, अदालतको फैसलालाई उहाँले स्वीकार्नुभयो भने हामीहरूलाई पनि स्वागत योग्य नै हुन्छ, हामीहरू कम्ती। नेपालभित्रको जुन एउटा सनातन परम्परालाई अवलम्बन गर्ने, चाहे त्यो किराँत बौद्ध मार्गी अथवा हिन्दू सनातनीहरू हुन्, यी आपसमै चाहिँ मिल्न नसकेको, जस्तो बौद्ध सङ्घ अथवा बुद्ध धर्मावलम्बीहरूले हिन्दूलाई आफ्नो शत्रु ठान्ने, किराँतहरूले त्यस्तै गर्ने, अनि हिन्दू पन्थभित्र अथवा धर्मभित्र पनि विविध उपसम्प्रदायहरू पन्थ भएर एकअर्का बीच भेदभाव राख्ने, समन्वय नगर्ने, यी कुराहरूले गर्दाखेरि धर्मप्रतिको एउटा चाहिँ आस्था त्यो जनसाङ्ख्यिकी हिसाबले पनि घट्दै गइराखेको, समन्वय हुन नसक्दा त्यस्तो भएको भन्ने कुरा छ। यसलाई एक ठाउँमा ल्याउन, जस्तो विश्व ओमकार परिवार अथवा यस्तै अब सङ्गठनहरू पनि छन् जस्तो लाग्छ, त्यहाँभित्र बसेर एकाकार हुन चाहिँ किन नसकेको? जसले शिवको उपासना गर्छ उसले शिव पूजे भइहाल्यो, तर त्यतिखेर शिवको पूजा गर्ने, विष्णुको आलोचना गरिदिने कुराहरू भइराखेको छ त्यो धेरै मात्रामा। यसले पनि हामीहरूलाई एक आपसमा जोड्न नदिएको हो कि भन्नेतर्फ, जो अब विश्व हिन्दू महासङ्घदेखि लिएर धेरैवटा चाहिँ सङ्गठनहरू छ, ती सङ्गठनहरू नाम मात्रैकै सङ्गठन हुने, अनि यो चाहिँ सङ्ख्या हरेक जनगणनामा घट्दै जाने कुराले त चिन्तित तुल्याएको छ सबैलाई। यो सबैलाई एउटा चाहिँ समष्टिगत रूपमा एक ठाउँमा चाहिँ ल्याउने प्रयास गर्नु पर्यो नि त यहाँहरूले पनि। हो, बडो सान्दर्भिक प्रश्नमा आउनुभयो। सत्य पनि यही हो। घर घरमा हेऱ्यो हिन्दू छन्, सडकमा हेऱ्यो भनेदेखि हिन्दू छैन। 2 जना मात्रै इसाई बजार हिँडिरहेका छन् भने उनीहरूको हालिमुहारी छ, उनीहरूको बजार कब्जा छ। सबैभन्दा ठुलो रोग चाहिँ के छ भने अहङ्कार छ, म भन्ने छ। म भन्ने शब्दको जुन एउटा अहङ्कारले गुरुहरू ग्रसित हुनुहुन्छ, त्यो गुरुहरूको त्यो ग्रसितपनाले गर्दाखेरि यो अवस्था छ। अनि केही गुरुहरू धर्मलाई व्यापार गर्नु, तपाईँले बोल्नै पर्यो, बोल्नु यो जायज थिएन, सही थिएन। गुरुहरू धर्मलाई व्यापार भन्नुहुन्छ, धर्म व्यापार होइन, कर्तव्य हो। त्यो एउटा ठुलो त्याग हो, धर्म भनेको ठुलो निष्ठा हो, ठुलो सत्यता हो। उहाँहरूले आफूलाई त्यो कुरोहरूबाट त्यसरी फर्काउनु पर्थ्यो, उहाँहरू त्यसरी फर्किनु भएन, उहाँहरूले व्यापार भन्नु। म यहाँलाई अब एउटा सानो उदाहरण दिन्छु। पशुपतिनाथ, मैले कसैमाथि लान्छित गरेको होइन, म हिन्दूभित्र रहनुभएका त्यस्ता गुरुहरूको पनि गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ, उहाँहरूलाई पनि बजारमा ल्याउनुपर्छ। उहाँहरूको चरित्र हत्या गरेको होइन, उहाँहरू खराब हुनुहुन्छ भने खराब हो भनेर चित्रण गर्नुपर्छ भन्ने कुरो। केही दिन अगाडि ओमकार एकताका नाममा श्रावण 4 गते र 5 गते तनहुको देवघाटमा चाहिँ एउटा कार्यक्रम थियो। त्यहाँ सबै धर्मगुरुहरू भेला हुने भनेर सूचना पाएपछि मलाई पनि एकजना अग्रजले फोन गर्नुभयो, हस् त भनेर पब्लिक गयौँ। त्यहाँ हामीहरू 35 जना जति त्यो हलमा भेला भएको थियौँ। तर 35 जनामा 5 जना 4 जना 5 जना भित्र मात्रै खुसु कुरा भइरहेको छ, कुरो केही पनि थाहा छैन। त्यसले गर्दाखेरि यहाँभित्र सबैभन्दा ठुलो समस्याको जड चाहिँ के हो त भन्दाखेरि अहङ्कार हो। धर्ममा अहङ्कार हुँदैन, जातीयता होइन। उहाँहरू फलानाले छोको पानी खान्न भन्नुहुन्छ, अनि डक्टरले चाहिँ दलित भयो भनेदेखि उहाँको पेट अपरेसन गर्नु पर्यो, टाउको अपरेसन गर्नु पर्यो, र त्यो एकदम राम्रो सर्जन भयो भने उहाँको टाउको उसले अपरेसन गर्ने कि नगर्ने, दबाई दिने कि नदिने, पानी दिने कि त्यो चाहिँ चल्ने कि नचल्ने, क्या हो छुवाछुत भनेको? यी
छुवाछुत बार्ने गुरुहरू नै यी समाजका सबैभन्दा ठुला बाधक। यिनीहरूको अपरेसन हुनैपर्छ। हिन्दूभित्रका सबैभन्दा ठुला कलङ्कको रूपमा रहेका पात्र यिनी। म यो कुरोमा कतै पनि कन्फ्युज नगरिकन म भन्छु, मैले अहिले तपाईँलाई भन्दाखेरि एकजना व्यक्ति हुनुहुन्छ, मैले अब उहाँको नाम लिएँ, अहिले युक्तिसँग भएन, महेन्द्रनगरको हुनुहुन्छ, उहाँले संस्कृतमा आचार्य गर्दै हुनुहुन्छ दाङबाट, उहाँ दमाई परिवारको हुनुहुन्छ। म त उहाँलाई अब तपाईँ भागवत पाठ गर्न सक्नुहुन्छ, सप्ताह लगाउन सक्नुहुन्छ, म काठमाडौँको कुनै एउटा ठाउँ विशेष ठाउँमा सप्ताह गर्नलाई तपाईँलाई बोलाउँछु भनेर उहाँलाई भन्दाखेरि मलाई अलिकति समय चाहिन्छ, हजुर म भयो भनेदेखि गर्छु भनेर। उहाँ 30 वर्षको युवा हुनुहुन्छ, तर उहाँले संस्कृत विश्वविद्यालयबाट आचार्य गर्दै हुन्छ। म उहाँको खुट्टामा गएर मेरो शिर राखेर नमन गर्न तयार। यदि विद्वता छ, बौद्धिकता छ, क्षमता छ भने त्यस्ता व्यक्तिहरू नै गुरु हुन्, त्यस्ता नै अग्रज। म त्यो मानिसलाई तिमी दमाई भयो, तिमी यो कर्म गर्न पाउँदैनौ, तिमी मसँग बस्न पाउँदैनौ, तिमी मसँगै बसेर भोजन गर्न पाउँदैनौ भनेर इसाई बनाउन जान दिन्न। म रामपाल हुन दिन्न। म अर्को ग्रन्थ बोकेर उनलाई बजार हिँडेको अब म सर। तपाईँहरूकै त्यही छेउछाउमा कहीँ गङ्गा विश्वकर्मा भन्ने एउटा अग्रज बा हुनुहुन्छ, कुनै मन्दिरको पुजारी हुनुहुन्छ, उहाँ त्यहाँ बसेर त्यो कर्म गरिरहनु भएको हुन्छ भनेदेखि उहाँ संस्कृतका बडो धारा प्रवाह गरेर बोल्नुहुन्छ। त्यस्ता व्यक्तिहरूको पाउमा मेरो शिर ढोग्न म आतुर छु, म आउँदैछु। यो जातले हुँदैन। आत्मा पवित्र छैन, जनै देखाएर मात्रै हुन्छ, टुप्पी देखाएर मात्रै हुन्छ। अब पहिला आत्मा पवित्र गर्नु हो। त्यो आत्मा पवित्रमा धर्मगुरुहरूभित्रको कहीँ न कहीँ दृष्टि दोष चाहिँ जरुर छ। त्यो अहिले बढेकै नेपालमा इसाईको कारणले हामी लाखौँ लाखको हिन्दूहरूको बिचमा 2 जना इसाईले आएर कसरी परिवर्तन गरे, कसरी रामपाल छिरो नेपालमा, कसरी अर्को यो कोरियन मिसनरीहरू छिरो, कसरी अर्का यी संस्कारका मान्छेहरू छिरो, जबकि हामी त सबै एकै ठाउँमा छौँ। तर यहाँभित्र पस्नका लागि हामीहरूले नै काहीँ न काहीँ पाल दियौँ, हामी नै कहीँ कमजोर भइदिउँ। यो हाम्रो जातको होइन, यो हाम्रो होइन। उसले छोएको पानी चल्छ, उसले छोएको मिठाई चल्छ, उसले छोएको पैसा चल्छ। तपाईँले बजारमा गएर कुनै किनमेल गरिसकेपछि तपाईँलाई रकम फिर्ता दिन्छ। त्यो फिर्ता दिने मान्छे दलितको थियो कि गैर दलितको थियो भनेर कहिले सोध्नुहुन्न उहाँहरू। अनि दक्षिणा दिँदाखेरि उहाँहरू लिनुहुन्छ, त्यो लिनुहुन्छ कि लिनुहुन्छ उहाँहरू। तर उहाँहरूले जुन किसिमको व्यवहार गर्नुभएको छ त्यसले कतै न कतै आत्मामा ठेस परेको छ, कहीँ न कहीँ उहाँहरूलाई चित्त दुखेको छ। राजा पृथ्वीनारायण शाहले देश एकीकरण गर्ने सिलसिलामा हिँड्दाखेरि एउटा विशेनगरजीसँग गएर पैसो लिएर चाहिँ पैसा ऋण लिएर चाहिँ उसले गरेको इतिहास भुल्नुको तपाईँहरूले। त्यहाँ उसमा बागलुङमा विश्वकर्माहरूले संस्कृतको विश्वविद्यालय स्कुल खोलेको बिर्सिनुको इतिहास उहाँहरूले। छविलाल पोखरेलले गएर उसलाई पढाएको इतिहास बिर्सिनुको। आज यी सबैलाई एक ठाउँमा गोलाकार यी गुरुहरूले गरिदिएको थियो भने हाम्रो देशमा इसाई भनेको 200 जना पनि हुँदैन, रामपाल भनेको 10 जना पनि हुँदैन। तर रामपाल मान्छे मारेर बलात्कार गरेर जेल परेको भन्ने समाचार कहिले पुर्याइन्? हाम्रा गुरुहरूले पुर्याउनु पर्यो। इसाईहरू भनेको हाम्रा धर्म होइनन्, हाम्रा गाउँमा चेलीबेटीहरू सुरक्षित भएनन्, बलात्कारित भएका छन्, तल्लो उसले चाहिँ यसरी गरिरहेको छ भनेर यो कुरो बुझाइदिने कसले? गुरुहरूको काम हो, उहाँहरूले त्यो गर्नुभयो। हाम्रा गुरुहरूले हाम्रा टोलमा 1 घण्टा कोचिङ पढाइदिन थाल्ने हो भने हाम्रो देश यथावत ठाउँमा आउँछ, तर गरिदिनु भएन। त्यसले गर्दाखेरि मैले उहाँहरूसँग त्यो चितवनको देवघाटमा भइरहेको कार्यक्रममा विद्रोह गर्ने नै तपाईँहरूबाट यो काम हुँदैन, हुन सक्दैन, किनभने तपाईँहरूमा एउटा ठुलो अहङ्कार रहेछ। त्यो अहङ्कारले गर्दाखेरि तपाईँहरू हो। यहाँले भन्नुभएको जस्तै जब देशभरिबाट एउटा कार्यक्रमहरू सुरुवात हुनेछन्, जब गाउँ गाउँबाट मानिसले गुरुहरूको भूमिका खोज्नेछन्, जब गर्नेछन्, त्यतिखेर उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न, त्यतिखेर उहाँहरू सशरीर उपस्थित हुन सक्नु चाहिँ सक्नु। या त उहाँले आफ्नो कर्म छोड्नु पर्यो, या त उहाँले आफ्नो उसमा कर्ममा विश्वास गर्नु पर्यो। कर्ममा विश्वास गर्ने हो भनेदेखि त्यो कुरो हुनै पर्यो। कुनै पुलिस तपाईँको घरभित्र घर खानतलासी गर्न आयो भने त्यसलाई जाँच सोधेर तपाईँ रोक्न सक्नुहुन्छ। अपराध ठुलो हो कि पुलिस ठुलो हो भने यी सम्पूर्ण कुराहरूलाई चित्रण गरेर जबसम्म जनसमक्षमा हामी लान सक्दैनौँ, जबसम्म यो कुराहरूलाई बुझाउन सक्दैनौँ, कमजोरी हाम्रो यो हो। हामीहरूले धर्मका नाममा कहिले पनि कोचिङ गरिनौँ, कहिले पनि शिक्षा दियौँ, कहिले पनि हामीले त्याग गरिनौँ। यी सबै कारणले गर्दाखेरि हामीहरूको बिचमा धर्म विद्रोहको परजीवीहरू पसे, भाइरसहरू पसे, अरूले हामीले आक्रमण गरे। त्यसले गर्दाखेरि यो काठमाडौँका धेरै मन्दिरहरूमा तल्लो जाति, अब यो अहिलेको बोल्न मन नलाग्दा बोलिरहनु पर्छ, दलित जातिहरूका पुजारी हुन्छ। कसैको हिम्मत छ त्यो दलित हो म त्यो मन्दिरमा जान्न भन्ने सक्ने तागत छ,
जसले देउताको स्याहार गर्छ, जसले सम्हार गर्छ, जसले रेखदेख गर्छ, सरसफाइ गर्छ, पूजाआजा गर्छ, घण्टा बजाउँछ, त्यही नै पुजारी हो। मेरो टुप्पी र मेरो जनाइले मात्र मेरो अस्तित्व थाम्दैन। मेरो कर्तव्य हो टुप्पी पनि फाल्दिनँ, म जनाइ पनि फाल्दिनँ, तर म तिनीहरूमाथि पनि नमन गर्छु, तिनीहरूमाथि पनि म आस्था जगाउँछु। तिनीहरू नै हुन् देशका धरोहर, तिनीहरू नै हुन् यो देशका शिरोमणिहरू, तिनीहरू नै हुन् यो देशका उयोहरू। तिनीहरूलाई म भड्काएर नेपालमा मेरा दाजुभाइहरूलाई चिडियाएर म अर्को परदेशी धर्मको म यहाँ वकालत गर्न कुनै हालतमा सहन्न दिँदिन, मबाट हुँदैन। हवस्, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँले अभिव्यक्त गरेका कुराहरू हामी सबैले आफ्नो जीवनमा लागू गर्ने प्रेरणा प्राप्त होस्, यो पनि कामना गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। मेरा विचारहरू प्रवाह गर्ने अनुमति दिनुभयो, समय दिनुभयो, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सामाजिक एवं धार्मिक अभियानकर्ता सुभाष ढकाल। उहाँसँग यो रामपाल को नाममा नेपालमा पुस्तकहरू वितरण भइराखेको, खास गरेर रामपाल गीता भनेर त्यो चाहिँ गीताको संस्करणै निकालेको र त्यसमा आफू अनुकूल व्याख्या गरिएको गीताको मूल भाव प्रसङ्गलाई नै ध्वस्त हुने गरिकन त्यसरी बजारमा ल्याइएको विषयवस्तुमा उहाँहरू सर्वोच्च अदालत चाहिँ जानुभएको छ। त्यो बिक्री वितरणमा रोक लगाइयोस् भनेर। यो सँगसँगै अब जुन चाहिँ हाम्रो समाजमा विद्यमान रहेका कुरीतिका कारणले गर्दाखेरि एउटा वर्गले जहिले पनि अपमान अथवा अपहेलित हुनुपर्ने स्थिति छ, त्यसलाई चिर्नका लागि पनि खास गरेर धर्मगुरुहरूका मार्फत त्यो चाहिँ अभियानहरू सञ्चालन गरियो भने त्यो निकै प्रभावकारी हुनसक्छ र हाम्रो सिकाइमा पनि, हाम्रो धार्मिक अथवा सांस्कृतिक अथवा शैक्षिक सिकाइमा पनि यी कुराहरूले चाहिँ स्थान पाउनुपर्ने हुन्छ। विविध कुनै वर्गका आधारमा, वर्णका आधारमा, जातिका आधारमा हुनु हुँदैन। सर्वै भवन्तु सुखिनः सर्वै शान्ति निरामय भन्ने हाम्रो जुन मन्त्र छ, वसुदैव कुटुम्बकम भन्ने जुन हाम्रो एउटा चाहिँ मूल मर्म छ, यसलाई चाहिँ आत्मसात गर्नको लागि हामीले चाहिँ नसकिराखेको स्थिति हो। 091-410-216 तपाईँहरूको फोन कलको लागि मैले हाम्रो टेलिफोन लाइन खुला गरेको छु र एउटा टेलिफोन आइसकेको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। माफ गर्नुहोला, तपाईँले बोलेको हामीले सुन्न सकेनौँ र हाम्रो निर्धारित समयको म उत्तरार्धमा पुगेको छु। आरडीजीले विज्ञापन हामीले नबजाएको कारणले गर्दाखेरि अन्त्यतिर छोडिदिनु होला भन्दै हुनुहुन्थ्यो। अबको समय विज्ञापनका लागि भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। प्रविधिमा साथ दिनुहुने आरडीजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। रेडियो ट्युनिङ गर्ने र फेसबुकबाट हेर्नुहुने तपाईँहरू सबैलाई धन्यवाद दिँदै आइतबार अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने आउनेछु। नमस्कार, शुभ दिन।